पुनर्निर्माण र संविधान बाल अधिकारको संरक्षण हाम्रो अभियान भन्ने मूल नारासहित मङ्गलबार देशभर राष्ट्रिय बाल दिवस मनाइयो। अन्तर्राष्ट्रिय स्तरमा सन् 1989 नोभेम्बर 20 तारिकका दिन पारित भएको बाल अधिकार सम्बन्धी अन्तर्राष्ट्रिय महासन्धिलाई नेपालले सन् 1990 सेप्टेम्बर 14 तारिकका दिन हस्ताक्षर गरी लागू गरेको थियो। सोही दिनको सम्झनामा हरेक वर्ष सेप्टेम्बर 14 दिन नेपालमा बाल दिवस मनाउन थालिएको हो। प्रत्येक वर्ष भव्यताका साथ बाल दिवस मनाएर बाल अधिकारका बारेमा सरकार नारा लगाए पनि अझै देशमा बाल अधिकारको अवस्था दयनीय नै छ। सयौँ बाल बालिका अझै सडकमा नै जीवन बिताउन बाध्य छन्। अब यो बाल बालिकाको क्षेत्रमा वास्तव भनजाउने पढ्न पाउने, लेख्न पाउने, बाँच्न पाउने, खान पाउने अधिकारका समस्याहरू छन्। सडक बालबालिकाको समस्या छ, बाल मजदुरहरूको समस्या छ, हजुरको चाहिँ विभिन्न किसिमका अपाङ्ग बालबालिकाको समस्या छ, सुस्त मनस्थितिको समस्या छ। अहिले देश नेपालबाट वैदेशिक रोजगारमा जो पैसा कमाउनबाट जानुभएको छ उहाँहरूका बच्चाहरूको ठुलो समस्या आएको छ। त्यसै गरी अहिले बाल विवाह 12 वर्षको उमेरमा केटा र केटीको मतलब चाहिँ म्यारिज भएको कारणले हजारौँ बच्चाहरू आज तपाईँको चाहिँ के छ भने अपाङ्ग बच्चाहरू जन्मिरहेका छन्। यो मुलुकले थाम्न सक्ने समस्या भएको छ। यी धेरै खालका अधिकारहरूलाई ल्याउने सन्दर्भमा हामी लाग्नु परेको छ। तर पनि अहिले जुन खालको नेपाल सरकारभित्र बाल दिवसमा सरकारले वर्षमा पटक पटक औपचारिक कार्यक्रम त आयोजना गर्छ, तर त्यस्ता कार्यक्रमले दूर दराजका बाल बालिकाको अवस्थामा कुनै फरक पारेको छैन। अन्तर्राष्ट्रिय श्रम सङ्गठनका अनुसार 17 वर्ष उमेरका 70 लाख बाल बालिका मध्ये 6 लाख भन्दा बढी बाल बालिका निकै जोखिमपूर्ण कार्यमा संलग्न रहेको तथ्याङ्क छ। त्यस्तै 31 लाख बाल बालिका घरेलु होटेल लगायतका क्षेत्रमा रोजगारीमा आबद्ध छन्। तर सरकारले भने प्रत्येक वर्ष बाल अधिकारका लागि भन्दै विभिन्न योजना त गर्छ, तर काम भने कछुवाको गतिमै छ भन्दा खासै फरक नपर्ला। पहिलो चरणमा काठमाडौँ उपत्यका सडक बाल बालिका मुक्त गर्ने अभियान सञ्चालन गर्ने सरकारको कार्यक्रम रहेको छ र यसलाई क्रमशः अन्य सहरमा समेत विस्तार गरिनेछ। बाल बालिका सडकमा आउने कारणको पहिचान गरी यसको रोकथामको लागि बाल बालिका र उनीहरूका परिवारलाई लक्षित गरी कार्यक्रमहरू सञ्चालन गरिनेछन्। अहिले पनि देशका विभिन्न थुना तथा कारागारमा 17,212 बाल बालिका बन्दी जीवन बिताइरहेका छन्। त्यस्तै बालिका चेलीबेटी बेचबिखन, बाल विवाह, विभिन्न हिंसाको शिकार बनाउने, लागु औषध कारोबारमा संलग्न गराउने क्रम पनि घटेको छैन। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा राजु पौडेलका साथ सबिन ढकाल, काठमाडौँ।